सबैलाई प्रभु येशूको नाममा जय मसीह टक्राउन चाहन्छु। म पास्टर मतियास सुब्बा, म कालिम्पोङ हिसप मिनिस्ट्रिजबाट यो आराधना टिभीबाट तपाईँहरूसँग केही क्षण बिताउने मौका मैले पाएको छु र विशेष आराधना टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु यो प्रभुको अनुग्रह आशिषमा। अनि विशेष हाम्रो भाइ रविनले मलाई कनेक्ट गरेको छ र यो समय केही क्षण हामी प्रभुको अगाडि जानेछौँ र प्रभुलाई हामी धन्यवाद दिनेछौँ। म आशा गर्छु नेपालमा तपाईँहरू सबैजना आराम हुनुहुन्छ भनिकन। अनि हामी इन्डियामा पनि अहिले राइट नाउ लकडाउनमै छौँ। हाम्रो कालिम्पोङ यता यो एरिया एक हप्ताको लागि लकडाउन छ अनि लकडाउनमा घरमै बसिराखेका छौँ। र आउनुहोस् हामी प्रार्थना गरेर सुरु गरौँ ताकि हामी जुन समय बिताइरहेका छौँ एउटा रमाइलो क्षण प्रभुसँगको होस् भनिकन। जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ असल भलो प्रभु हुनुहुन्छ। प्रभु हाम्रो सुखमा अनि दुःखमा सधैँ साथ दिने परमेश्वर। हाम्रो विभिन्न परिस्थितिहरू छ प्रभु यो समय र पनि यो परिस्थितिको माझमा तपाईँलाई हामी प्रशंसा आराधना गर्न छोड्दैनौँ किनकि तपाईँ यो सबै परिस्थितिहरू माथि हुनुहुन्छ। आउनुहोस् प्रभु, तपाईँ उछालिनुहोस्। हामी परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्मालाई हाम्रो बिचमा हामी निम्त्याउँदछौँ। आउनुहोस्, आजको यो अनलाइन फेलोसिपमा तपाईँको ब्लेसिङ्स हामी मान्छौँ येशूको नाममा। आमेन आमेन। र हजुर जतिजना आउनुहुँदैछ यहाँहरू सबैलाई वन्स अगेन जय मसीह। म पास्टर मतियास सुब्बा हिसप मिनिस्ट्रिज कालिम्पोङबाट। अनि तपाईँहरूले यो पेजलाई सेयर गर्नुहोस् ताकि अरू धेरै साथीहरूले पनि प्रभुको वचन गीतहरू सुन्न पाओस् अनि परमेश्वरको महिमा होस् भनिकन हामी यो पेजलाई हामी सेयर गर्न सक्छौँ है। Yes, Lord, सारा स्वर्गमा तपाईको नाम अति उच्च छ। सारा संसारमा तपाईको नाम अति उत्तम छ। सारा स्वर्गमा तपाईको नाम अति उच्च छ। तपाईँहरू पनि गाउन सक्नुहुन्छ मसँग। सारा संसारमा तपाईँको नाम अति उत्तम छ। हाम्रो स्तुतिले तपाईँलाई उछाल्दछ। हाम्रो स्तुतिले तपाईलाई उछाल्दछ। हाम्रा शिरहरू तपाईलाई दण्डवत गर्छौँ। हाम्रो स्तुतिले तपाईलाई उछाल्दछ। हाम्रो स्तुतिले तपाईँलाई उछाल्दछ।
हाम्रा शिरहरू तपाईलाई दण्डवत गर्छौं। हालेलुया, हालेलुया, हाम्रो स्तुतिले तपाईलाई उछाल्दछ। हाम्रो स्तुतिले तपाईलाई उछाल्दछ। हाम्रा शिरहरू तपाईलाई दण्डवत गर्छौं। Oh yes, Lord, hallelujah. स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गौर गीत आराधनाको येशूलाई आराधना गर्दा हृदयले प्रेम गर्न साथीले। आराधना गर्दा हृदयले प्रेम गर्न साथीले। आराधना गर्न हृदयले प्रेम गर्न साथीले। Oh yes, Lord, प्रभु हामी तपाईँ प्रभु कहाँ आउँछौँ। प्रभु हामीलाई स्वतन्त्र गर्नुहोस् प्रभु। प्रभु केवल तपाईँ परमेश्वरलाई आराधना गर्नलाई। Lord, deliver us from evils. प्रभु हाम्रो हृदयलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई प्रभु तपाईँमा खिच्नुहोस् प्रभु। Yes, Lord. Hallelujah. साँच्चै परमेश्वरलाई धन्यवाद होस् है, परमेश्वरलाई महिमा होस्। हाम्रो बल चाहिँ प्रभुमै छ, किनभने यो दिनहरूमा चाहिँ हामी महामारीमा छौँ, अप्ठ्यारो परिस्थितिहरूमा छौँ। तर आज म तपाईँलाई भनिरहेको छु है, हाम्रो आशा, हाम्रो बल, हाम्रो सबै कुरो चाहिँ परमेश्वरमै छ। नेहेमियाले भन्छ है,
तपाईँको आनन्द मेरो बल हो है द जोय अफ द लोर्ड इज माई स्ट्रेन्थ भनेको छ। त्यस कारणले गर्दा प्रियहरू आज हामी यो महामारीको समय, यो गाह्रो समय, अप्ठ्यारो समय, आर्थिक रूपमा एकदमै दयनीय भएको यो अवस्थामा हामी हाँसेरै जिउनु हो भने, हामी शक्तिशाली प्रकारले जिउनु हो भने चाहिँ हामीले हाम्रो परमेश्वरलाई नै हाम्रो शक्ति, हाम्रो बल बनाउनु अति नै आवश्यक छ प्रियहरू। इट्स भेरी भेरी इम्पोर्टेन्ट। किनकि यदि हामीले अहिले संसारको कुराहरूलाई हेऱ्यौँ भने, जसरी पत्रुस त्यो छाललाई हेर्दाखेरि ऊ लड्न खोज्यो, ऊ डुब्न खोज्यो नि, त्यसरी नै अहिलेको हाम्रो यो संसारको परिस्थितिलाई हामीले हेऱ्यौँ भने हामी गिर्छौँ, हामी लड्छौँ, हामी डुब्न सक्छौँ। तर जस हामी प्रभुलाई हेर्छौँ, प्रभु येशूलाई, किनकि पत्रुसले जबसम्म येशूलाई हेरिराखेका थिए, हि वाज वकिङ अन द वाटर है, ऊ चाहिँ पानीमा हिँडिराखेका थिए। अनि प्रियहरू आज यो पानी जस्तो अवस्था छ, डुब्न सक्ने परिस्थितिहरू हाम्रो अगाडि छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, यदि हामीले येशूलाई हेऱ्यौँ र येशू प्रभुलाई हाम्रो शक्ति बनायौँ, हाम्रो बल बनायौँ भने चाहिँ प्रियहरू म आज तपाईँलाई भन्न चाहन्छु कि हामी डुब्ने छैनौँ, हामी डुब्ने छैनौँ। यो परिस्थिति जतिकै अनुकूल अप्ठ्यारो भए पनि हामी डुब्ने छैनौँ, किनकि प्रभु येशू चाहिँ हाम्रो बल हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ हाम्रो बल हुनुहुन्छ। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। यीशु तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। यीशु तपाईँको उपस्थितिमा आनन्द छ, यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई, येशूलाई, येशूलाई। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको मन मेरो सामर्थ्य, तपाईँको उपस्थितिमा आनन्द छ, तपाईँको उपस्थितिमा आनन्द छ, यसैले गाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु, प्रशंसा गर्छु हो। प्रेज गॉड। परमेश्वरलाई धन्यवाद होस् यो सुन्दर समयको लागि। म तपाईँहरूको अगाडि एक दुईवटा स्पेसल गीत पनि गाउन चाहन्छु। सायद कतिजना तपाईँले हेरिरहनु भएको, तपाईँहरू घरदेखि टाढो पनि हुनुहुन्छ होला होइन। सबैजना घरमा त हुनुहुन्न, तपाईँहरू धेरैजना काममा टाढो है, परदेशमा हुनुहुन्छ। तपाईँहरूको लागि म यो गीत गाउन चाहन्छु। यो गीतले भन्छ, एक्लै छु एक्लो छुइनँ, एक्लै छु तर एक्लो चाहिँ छुइनँ। आई एम एलोन बट नट लोनली। हेर्नुहोस्, कोही बेला हामी जीवनमा एक्लै हुन्छौँ है, एक्लै हुन्छौँ हामी। जस्तो यात्राहरू गर्दाखेरि, म कतिचोटि यात्राहरू गर्दाखेरि हाउजहासमा हिँड्दा अथवा एयरपोर्टमा हुँदाखेरि धेरै मान्छेहरू हुन्छ, तर कोही पनि बोल्दैनन् र हामी एक्लै हुन्छौँ। तर आज म तपाईँलाई भनिरहेको छु, हामी एक्लै भए पनि है, एक्लो चाहिँ हामी छैनौँ। ओके, एक्लै भए पनि हामी एक्लो छैनौँ, किनकि यीशु हाम्रो साथमा हुनुहुन्छ। आमेन। यहाँ हाम्रो आमोस
बडाइलीले भन्नुहुँदैछ म मलेसियामा छु है। र तपाईँ घरदेखि टाढो हुनुहुन्छ आमोस भाइ, तपाईँ एक्लै हुनुहुन्छ होला, तर तपाईँ एक्लो चाहिँ हुनुहुन्न, किनकि प्रभु यीशु तपाईँको साथमा हुनुहुन्छ। अनि धेरैजना तपाईँहरू जतिजना बाहिर हुनुहुन्छ तपाईँको साथमा प्रभु हुनुहुन्छ। आमेन। म यो गीत तपाईँहरूको लागि गाइरहेको छु है। एक्लो छुइना मसँग येशू हुनुहुन्छ। एक्लै छु, एक्लो छुइना मसँग येशू हुनुहुन्छ। जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। एउटी आमाले आफ्नो छोरीलाई बिर्सन सक्छे। एउटा बाबुले आफ्नो छोरोलाई माया नगर्नु पनि सक्छ, तर परमेश्वरले हामी सबैलाई सधैँ नै माया गर्नुहुन्छ। एक्लै छु, एक्लो छुइना मसँग येशू हुनुहुन्छ। जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। घोर अन्धकारमा हिँड्नु परे डराउने छैन। मृत्युको घाँटीमा भएर जाँदा डराउने छैन। किनभने परमेश्वरले सधैँ नै रक्षा गर्नुहुन्छ। एक्लै छु, एक्लो छुइना मसँग येशू हुनुहुन्छ। जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। जिन्दगीको गोरेटोमा एक्लै हिँड्दा प्रभु सधैँ मेरो साथ छन्। प्रभु सधैँ मेरो साथ छन्।
साँच्चै प्रभु हाम्रो साथमा हुनुहुन्छ है। जिन्दगीको गोरेटोमा हामी एक्लै हिँड्दा पनि प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। र म तपाईँहरूसँग केही प्रभुको वचनहरू अब बोलिराखेको छु। हामी एकछिन प्रभुको वचनतिर जाउँ। अनि म चाहिँ यो कुरालाई विश्वास गर्छु प्रियहरू हो, गीत अनि सङ्गीत अनि आराधनाले चाहिँ हाम्रो हृदयलाई उचाल्छ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई परिवर्तन गराउँछ। र हामीले धेरै गीतहरू सुन्यौँ, गायौँ है, तर प्रभुको वचनलाई सुनेनौँ भने चाहिँ त्यो अधुरो भएर जान्छ। त्यो चाहिँ कस्तो हुन्छ भने प्रियहरू हो, मिठो हामीले खाना पकायौँ तर त्यो खानामा नुन हालेनौँ भने अति नै नमिठो भएर जान्छ प्रियहरू। यस कारणले अलिकति हामी प्रभुको वचनलाई यस समय हामी सुन्ने हामी कोसिस गर्नेछौँ। ओके, र म तपाईँहरूलाई गलातीको किताब 1:10 लगिराखेको छु। गलातीको किताब 1:10 लगिराखेको छु है। यहाँ यसरी भन्छ, कि म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्ने कोसिस गरिरहेको भए म ख्रिस्टको दास हुने थिइनँ। फेरि म पढ्दैछु, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्ने कोसिस गरिरहेको भए म ख्रिस्टको दास हुने थिइनँ। आजको पाठ छ, टु हुम आर वी प्लिजिङ? हामी कसलाई चाहिँ खुसी बनाउँदैछौँ? हामी कसलाई खुसी बनाउँदैछौँ है? मोटिभ भन्छ नि, अङ्ग्रेजीमा मोटिभ भन्छ क्या। हाम्रो भित्रको उद्देश्य के छ है? आज हामी जे गर परमेश्वरको वचनले भन्छ, चाहे खाव पिव जेसुकै गर परमेश्वरको महिमाको लागि गर भनेको छ। आवर मोटिभ सुड बी ग्लोरिफाइङ गॉड। परमेश्वरलाई महिमा दिने चाहिँ हाम्रो मोटिभ, हाम्रो उद्देश्य हुनु पर्यो। यस कारणले गर्दाखेरि एउटा प्रश्न चाहिँ के छ भने, हामी कसलाई चाहिँ खुसी पार्दैछौँ? अहिले हामी देखिरहेको छौँ यो अनलाइनमा पनि धेरै अनलाइन सङ्गति सेवा भइरहेछ। धेरैजनाले पेज खोलिराखेको छ, धेरैजनाले युट्युब खोलिरहेको, अनि धेरै गाउने अनि बजाउने अनि धेरै वचन प्रचार गर्ने अनि प्रार्थना फास्टिङ यस्ता थुप्रै कुराहरू छ। अनि म परमेश्वरलाई यसको निम्ति धन्यवाद दिन्छु, किनकि धेरैजनाले प्रभुको लागि गरिराखेको छ। प्रभुलाई धन्यवाद होस्। अनि यो कुरा हामीले जान्नुपर्छ कि मैले यदि फेसबुक पेज खोल्दैछु र मैले युट्युब खोल्दैछु भने वाट इज द मोटिभ? त्यसको उद्देश्य के छ? के यसले साँच्चै नै परमेश्वरलाई महिमा तुल्याउँछ? किनकि अहिले के भइराखेको छ भने कतिचोटि मेरो कतिजनाले भ्यू गर्यो अथवा कतिजनाले कमेन्ट गर्यो, कतिजनाले सेयर गर्यो भन्नेपट्टि हाम्रो हृदयहरू जाँदाखेरि यो मेरो पेजले अथवा मेरो युट्युबले चाहिँ परमेश्वरको महिमा गरे कि गरेन भन्ने कुरालाई हामी त्यति ध्यान दिन छोडिराखेका छौँ। त्यस कारणले आज म तपाईँहरूलाई भनिराखेको छु, टु हुम आर वी प्लिजिङ? हामी कसलाई चाहिँ महिमा दिइराखेको छौँ है? यसमा म 3वटा कुराहरू हजुरसँग बाँड्न चाहन्छु है। आज तपाईँहरू जतिजना यहाँ यङ ब्लड हुनुहुन्छ है, तपाईँहरू जवानहरू हुनुहुन्छ, सुनिरहनु भएको छ, अनि हामीमा सधैँ नै एउटा इन्थुजियाजम हुन्छ होइन। हामीलाई चाहना हुन्छ हामी केही गरौँ केही नगरिकन हामी बस्नै सक्दैनौँ होइन। तर आज हामीले सोच्नुपर्छ कि हामीले जे गर्दैछौँ परमेश्वरको महिमाको निम्ति हामीले चाहिँ गर्नु अति नै के छ, आवश्यक छ। किनभने अहिलेको यो हाम्रो के भनौँ, यो एज नै एउटा मिडियाको जमाना भइराखेको छ प्रिय। तर यो मिडियाको जमानामा धेरैजना अथवा कतिजना भनौँ है, कतिजनालाई कतिवटा सिस्टम्सहरू याद छैन होइन। कतिको भिडियोजहरूलाई उनीहरूले नसोधिकन आफ्नो युट्युबमा हालिराखेको कुराहरू पनि हामीले सुनिराखेका छौँ। तर त्यस्ता व्यक्तिहरूको उद्देश्य चाहिँ के छ? अर्काको भिडियोलाई आफ्नो युट्युबमा हाल्न है, विदाउट पर्मिसन, कुनै अनुमति नमागिकन होइन। अनि कुनै पनि कुरो गर्दा हामीले पर्मिसन माग्नु अति नै इम्पोर्टेन्ट छ होइन। यसले गर्दाखेरि आज हेर्नुहोस्, म तपाईँलाई 3वटा कुरा भन्छु, हामी कसलाई चाहिँ खुसी बनाउँदैछौँ होइन। नम्बर 1, यहाँ
गलाती 1:10 अहिले पढ्यौँ। पवलले भन्छ कि म कसको निगाह खोज्दैछु, मान्छेको निगाह खोज्दैछु कि परमेश्वरको निगाह खोज्दैछु, कसको फेभर खोज्दैछु, होइन? आज यो संसारमा पनि मान्छेको फेभर, मान्छेको निगाह खोज्नेहरू आज धेरैजना छन्। तर पवलले भन्छ म कसको निगाह खोज्दैछु, परमेश्वरको निगाह खोज्दैछु कि मान्छेको निगाह खोज्दैछु? अथवा उसले भन्छ मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? एम आई ट्राइङ टु प्लिज पिपल? म मान्छेलाई खुसी पार्ने कोसिस गर्दैछु? यहाँ भन्छ पवलले एउटा स्ट्रङ स्टेटमेन्ट भनेको छ, यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ। यदि इफ आई एम ट्राइङ टु प्लिज पिपल देन आई एम नट द सर्भेन्ट अफ गड, है? म परमेश्वरको दास होइन यदि मान्छेलाई खुसी पार्दैछु भने। र यो खुसी पार्ने कुरामा 3वटा कुरा हेर्छौँ। नम्बर वान, यो वचन तपाईँलाई राम्रो लाग्दैछ भने तपाईँले सेयर गर्नुहोस् आफ्नो साथीहरूसँग राइट नाउ, अहिले पनि सेयर गर्न सक्नुहुन्छ। नम्बर वान, प्लिजिङ सेल्फ। सबैभन्दा पहिलो चाहिँ के हो? प्लिजिङ सेल्फ। यसलाई चाहिँ अङ्ग्रेजीमा सेल्फ इन्डल्जेन्स भन्ने भन्छ, जसको अर्थ हो आफूलाई खुसी गर्ने कुरा, है? नम्बर वान, आफूलाई खुसी पार्ने कुरा, है? आफूलाई रमाइलो मजा भने भइगयो, है? जस्तो उदाहरणको लागि म तपाईँलाई भनिरहेको छु, ड्रग एडिक्सन, लागु पदार्थको सेवन, यो पनि एउटा के हो? आफूलाई खुसी पार्ने यो एउटा तरिका हो। कुनै पनि ड्रग एडिक्टले, कुनै पनि लागु पदार्थ सेवन गर्नेले म एडिक्ट हुन्छु भनेर उसले खाएको हुँदैन अथवा पिएको हुँदैन। हेर्नुहोस् है, उसले जहिले पनि अलिकति लिएको हुन्छ, तर उसलाई बानी हुँदै जान्छ। किनभने एक डोज खायो मजा आउँछ, किनकि आफूलाई मजा आउँछ नि त। त्यहाँदेखि भोलि पनि खानु मनपर्छ, पर्सि पनि खानु मनपर्छ, डोज बढ्दै जान्छ, होइन? अनि पछिबाट ऊ एडिक्ट हुन्छ। अनि उसले खाएन भने उसलाई रमाइलो हुँदैन, उसलाई हेलुसिनेसन हुँदैन, उसलाई खुसी हुँदैन, उसलाई गाह्रो हुन्छ। सेल्फ इन्डल्जेन्स, है? हामी बाइबलमा एउटा एकदमै उदाहरण देख्छौँ, त्यो चाहिँ लुका 15:11 हामी उडाउ पुत्र अथवा उडान्ता पुत्र अथवा प्रडिगल सनको विषयमा हेर्छौँ। प्रडिगल सन, उडान्ता पुत्रले बाउलाई भन्छ क्या, बाबु मलाई यो ठाउँमा बस्नु मन परेन, है? यहाँ त प्लेजरै छैन, यहाँ रमाड चाहिँ छैन, यहाँ त रमाइलो नै पनै छैन, है? म टाढो देशमा जानु चाहन्छु। यस कारणले मेरो भागमा पर्ने मेरो धन सम्पत्ति मलाई दिनुहोस्। हेर्नुहोस् है, मलाई, है, मेरो सम्पत्ति मेरो भागमा पर्ने मलाई दिनुहोस्। हेर्नुहोस् न, म सेल्फ इन्डल्जेन्स, आफैलाई रमाइलो गर्नको निम्ति। अनि उसले त्यो पैसा लिएर टाढो ठाउँमा गएको छ। अनि उसले त्यो पैसालाई, है, एकदमै के भनौँ, उसको आफ्नो जीवनको खुसीको लागि उसले त्यसलाई प्रयोग गर्छ। नराम्रो खानु, नराम्रो पिउनु, अनि यस्तै वेश्यावृत्तिहरूतिर, यस्तो नराम्रो कुराहरूतिर उसले लगाएर एकदम पैसालाई उसले त्यहाँ दुरुपयोग गरेको हामीहरू पाउँदछौँ, प्रियहरू। अनि यो प्रोडिगल सन, यो उडान्ता पुत्र एउटा प्लिजिङ सेल्फ, आफूलाई खुसी पार्नेको एउटा उदाहरण हो। उसलाई रमाइलो भयो भने यो एउटा सेल्फ सेन्टर्ड अथवा आफू केन्द्रित खुसियाली पनि हो। मलाई खुसी भयो भने भइहाल्छ, है? तपाईँले जब उपदेशक 2:4-10 पढ्नुहुन्छ, म अहिले पढिरहदिनँ। उपदेशक 2:4-10 यो सोलोमन राजाले लेखेको। सोलोमन राजा त्यो समयको एकदमै ज्ञानी, एकदमै धनी व्यक्ति। उसले भन्छ, मैले मेरो के भनौँ, मैले सबै कुरो मैले जीवनमा गरेँ, है? मैले आँखाले देखेर चाहेको हरेक कुरा मैले गरेँ, अनि मेरो हृदयले चाहेको हरेक कुराहरू मैले के गरेँ, लाइफमा मैले गरेँ, सबै नै गरेँ भन्छ। किनभने सोलोमन राजा चाहिँ ऊ चाहिँ स्त्री प्रेमी पनि थियो, अनि ऊ चाहिँ मनोरञ्जन प्रेमी पनि थियो। उसले सबै कुरोहरू, मैले आँखाले देखेको जति सबै, अनि हृदयले चाहेको जति सबै, मनोरञ्जन, रमाइलोपन सबै मैले गरेँ भन्छ। तर उसले अन्तमा गएर भन्छ त्यो सबै के रहेछ, व्यर्थै रहेछ पनि भन्छ। तपाईँले दाउद राजालाई हेर्नुहोस्, दाउद राजा पनि हृदयको मान्छे, परमेश्वरको हृदयको मान्छे। तर उसले जब बेत्सिबालाई देख्छ, उसले त्यहाँ व्यभिचार गरेको छ। आफैलाई प्लेजर, आफैलाई रमाइलो, आफैलाई खुसी राख्नको निम्ति पछिबाट जब बेत्सिबा त्यहाँ गर्भवती हुन्छन्, है, उसको श्रीमानलाई, हित्ती उरियालाई लडाइँमा अगाडि लगाएर उसले मारेको पनि पाउँछ। आज यो
सेल्फ इन्डल्जेन्स भने आफैलाई रमाइलो पार्ने कुरा चाहिँ आज यो संसारमा चलि नै रहेको छ। बिकज पिपल आर सेल्फिस। मानिसहरू के छ, एकदमै सेल्फिस छ, सेल्फिस है। मान्छे एकदमै के भइरहेछ, स्वार्थी भइरहेछ प्रत्येक दिन। अनि आफूलाई रमाइलो भने भइहाल्यो। कतै कतै हेर्नुहोस् है, आजको पाठको शीर्षक चाहिँ हामी कसलाई खुसी पार्दैछौँ। यो दिनहरूमा केवल हामी आफैलाई खुसी पार्नको निम्ति मात्रै हामी जिराखेका छौँ, बाँचिरहेका छौँ कि है आफैलाई मात्रै मजा, आफैलाई रमाइलो, आफूलाई भने भयो, आफै खानु, आफै लाउनु, एकदमै त्यो स्वार्थ केन्द्रित त्यो रमाइलोपनहरूमा पो तपाईँले म फँसिराखेको छौँ कि हाम्रो जीवन बितिराखेको छ कि यो कुरालाई हामीले सोच्नुपर्ने समय छ प्रिय। बिकज द वर्ल्ड इज सेल्फिस। यति साह्रो यो संसार स्वार्थी भएको छ। आफूलाई पुग्यो भने र आफूलाई रमाइलो भयो भने भइहाल्यो। कतै हामी आफैलाई खुसी पार्ने जीवन हामी बाँचिराखेका छौँ कि हामी यो कुरालाई सोचौँ है। ओके, अनि यहाँ चाहिँ आफूलाई खुसी पार्ने कुरा चाहिँ एकदमै यो डरलाग्दो कुरा पनि हो। किनकि जब दाउदको विषयमा हेर्छौँ, दाउदले चाहिँ नि आफूलाई खुसी पार्ने कोसिसमा चाहिँ उसले बेत्सिबासँग व्यभिचार गर्यो आफ्नो खुसीको लागि, आफ्नो शारीरिक त्यो मनोरञ्जन आनन्दको लागि। अनि उसले बेत्सिबाको श्रीमान हित्ती उरियालाई लडाइँको अगाडि लगाएर मारिदियो। उसले त्यहाँ दुष्ट काम पनि गर्यो। हेर्नुहोस्, जब हामी आफूलाई प्रेम गर्न थाल्छौँ, आफूलाई माया गर्न थाल्छौँ अनि आफ्नो खुसियाको लागि हामी जिउन थाल्छौँ, हामी स्वार्थी हुन्छौँ अनि हामी अरूको जीवनलाई, अरूको परिवारलाई, अरूको कुराहरूलाई हामी नाश गरिरहेका हुन्छौँ, भत्काइराखेका हुन्छौँ, बिगारिराखेका हुन्छौँ, किनभने हामी स्वार्थी हुँदो रहेछौँ। म तपाईँलाई भनिरहेको छु के हामी यो दिनहरूमा आफ्नै लागि बाँचिराखेका छौँ कि है। वी निड टु चेक आवर सेल्फ्स। ओके, दोस्रो म तपाईँहरूसँग सेयर गर्नु पर्ने कुरा चाहिँ दोस्रो चाहिँ हो प्लिजिङ अदर्स। दोस्रो चाहिँ हो अरूलाई खुसी पार्ने है। यहाँ पावलले भन्छ नि गलाती 1:10 होइन, के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? एम आई ट्राइङ टु प्लिज पिपल? पावलले भन्दैछ यदि मैले अझै मानिसहरूलाई खुसी पार्ने कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ। अर्को चाहिँ छ प्लिजिङ अदर्स है, अरूहरूलाई खुसी पार्नु आफ्नो फाइदाको लागि। हेर्नुहोस् है, आफ्नो फाइदाको निम्ति अरू कसैलाई के गर्नु, खुसी पार्नु। यसलाई चाहिँ अङ्ग्रेजीमा बटरिङ पनि भन्छ क्या, घिउ लाउनु, चाप्लुसीपन भन्छ नि, चाप्लुसीपन है। कसैबाट हामी फाइदा पाउनलाई, कसैबाट निगाह पाउनलाई हामी के गर्छौँ, चाप्लुसी गर्छौँ क्या, बटरिङ हामी गर्छौँ। यहाँ पहिला राजा 21 अध्यायमा तपाईँ जानुभयो भने नि आजको विषयमा पाउँछौँ। आजले नाबोत भन्ने एकजना मान्छेको दागबारी मन परायो अनि उसले किन्न खोज्यो। नाबोतले भन्छ यो त मेरो पुर्ख्यौली धन हो, बेच्न सक्दिनँ, राजा भन्छ। अनि आज एकदमै डेस्परेट भएर खाना पनि नखाएर बसेको बेलामा उसको श्रीमती जिजबेलले अथवा इजबेलले तपाईँ किन निराश, अनुहार किन लामो राजाको भन्दाखेरि उसले भन्छ मैले नाबोतको दागबारी देखेँ, एकदमै राम्रो छ, मेरै महलको छेउमा, मैले किन्न खोजेँ तर त्यसले मलाई बेच्न चाहेन। अनि त्यति बेला जिजबेलले के भन्छ, तपाईँ राजा भएर पनि यति साह्रो अनुहार सानो बनाउनु भएको, राजा भएर पनि हताश खानु भएको, म नाबोतको दागबारी तपाईँलाई के गरिदिन्छु, जुटाइदिन्छु। जिजबेलले चाहिँ नि ऊ चाहिँ रानी थिइन् र राजालाई खुसी पार्न खोज्थे। सी ट्राई टु प्लिज हर किङ। उसको राजालाई, उसको पतिलाई उसले खुसी पार्न खोजी। अनि उसले के गर्छ, एउटा षड्यन्त्र रच्दछ अनि भन्छ यो नाबोतलाई चाहिँ एकदम रथमा एकदमै के गर, बसाऊ, फास्टिङ बोलाऊ। अनि दुईजना नराम्रो मान्छेहरूलाई ल्याएर चाहिँ यो नाबोतले चाहिँ परमेश्वरको के गर्यो, ब्लेस्फेमी गर्यो, परमेश्वरको बदनाम गर्यो, परमेश्वरको नराम्रो कुराहरू गर्यो भनेर दोष लगाएर यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर त्यहाँ भनेको छ। अनि पछिबाट साँच्चै नै त्यसरी नै दोष लगाएर दुईजना मान्छेले दोष लाउँछ अनि नाबोतलाई ढुङ्गाले हानेर मारेपछि जिजबेलले भन्छ अब उठेर तपाईँ त्यो दागबारी लिनुहोस्, यो तपाईँको भयो। जिजबेलले आफ्नो श्रीमानलाई खुसी पार्नलाई
कसैको हत्या गरेको छ। किनकि जिजबेल चाहिँ आफ्नो हस्बेन्डको अगाडि, आफ्नो राजाको अगाडि चाहिँ ऊ राम्रो देख्न चाहन्थे। प्रियरो, यदि हामी मान्छेलाई खुसी पार्न चाहन्छौँ भने यो पनि एउटा डरलाग्दो कुरा हो है। यो पनि एउटा के हो? डरलाग्दो कुरा हो। किनकि उसले के गरेको छ? उसले चाहिँ हत्या गरेको हामीहरू त्यहाँ पाउँदछौँ। प्रियरो, आज पावलले भन्छ, यदि मैले अझै मानिसहरूलाई खुसी पार्ने कोसिस गरिरहेको भए म ख्रिस्टको दास हुने पनि थिइनँ। पावलले एउटा एकदमै कडा, एकदमै शक्तिशाली स्टेटमेन्ट यहाँ बोलेको छ कि मैले मान्छेलाई खुसी पार्न खोजिरहेको छु भने म परमेश्वरको दास होइन। प्रिय, आज म तपाईँलाई के भन्छु भने दोस्रो चाहिँ हो मान्छेलाई खुसी पार्नु। आज के हामी सेवाकायहरू पनि मान्छेलाई खुसी पार्नु गरिरहेका छौँ? अथवा सेवाकायहरू पनि आफूलाई है मजा आउनुको निम्ति हामी गरिराखेका छौँ? कतिचोटि मैले यसरी भनेको पनि सुनेको छु क्या, वर्शिप आराधना भएपछि नि आज त मजा आयो। किन मजा आयो भन्दा एकदम म्युजिक पनि दामी भयो, गीत पनि दामी, मजा क्या। अब कतिचोटि म्युजिक पनि हुँदैन, गिटार पनि हुँदैन, भनेको जस्तो साउन्ड सिस्टम हुँदैन। त्यति बेला के भन्छ भने आज त मजा आएन हौ, किनभने खै साउन्ड सिस्टम पनि बिग्रियो है, गिटार पनि के बजाएको हो, गीत पनि के गाएको, मजै आएन भनेर कतिजनाले भनेको सुनेको छु। इभन हाम्रो यो के भनौँ सेवा सङ्गतिको क्रममा पनि खासमा चाहिँ है हामी आफूलाई मजा आउने कुरा, कसैलाई है खुसी पार्ने कुरामा मात्रै लाग्दा चाहिँ यस्तो हुँदो रहेछ। प्रिय, आज म तपाईँलाई भनिरहेको छु, तेस्रो कुरा, तपाईँ अनि मेरो काम चाहिँ हो प्लिजिङ गड, परमेश्वरलाई खुसी पार्नु। प्रिय, पहिला यो गलाती 1:10 भनेको जस्तो है, यहाँ भन्छ यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ। पावलले भन्छ मैले चाहिँ मान्छेलाई खुसी पारेको होइन, खुसी पारेको छुइनँ, त्यस कारण म अझै पनि ख्रिस्टको दास हुँ। प्रभुको दासले चाहिँ मान्छेलाई खुसी पार्नलाई चाहिँ सेवाकाई गर्दैन, प्रभुलाई मान्छेलाई खुसी पार्नलाई आराधना गर्दैन, मान्छेलाई खुसी पार्नलाई है प्रभुको दासहरूले चाहिँ अथवा वर्शिप लिडरहरूले चाहिँ गीत गाउँदैन, म्युजिक बजाउँदैन। तर प्रभुलाई खुसी पार्नलाई उसले के गर्छ? प्रभुलाई के गर्छ? उछाल्छ। प्रियहरू, मत्ती 26:39 भन्छ, गतसमनीको बगैँचामा प्रभु यीशु ख्रिस्टले एकदमै कष्टसँग प्रार्थना गरिरहँदा अब मृत्यु अगाडि थियो उसको अगाडि, अनि प्रभुले भन्नुहुन्छ प्रभु यदि तपाईँको इच्छा भए यो कचौरा, यो मृत्युको कचौरा मदेखि हटाउनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। हालेलुया। मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। जहिले पनि प्रभु येशूले चाहिँ आफ्नो पितालाई खुसी पार्न चाहन्थ्यो। अलवेज प्रभु येशूले आफ्नो पितालाई खुसी पार्न चाहन्थ्यो। यसै कारणले गर्दाखेरि मत्ती 3:17 भन्छ, जब प्रभु येशू बक्तिस्मा लिएर यर्दनबाट निस्किनु भयो नि, एउटा ढुकुर आएर बस्दछ प्रभु येशू कहाँ, अनि एउटा स्वर्गबाट एउटा शब्द आएको छ, यिनी मेरा प्यारा पुत्र हुन्, यिनीसँग म खुसी छु है। अङ्ग्रेजीमा भनेको छ आई एम प्लिज्ड विथ हिम, म उनीसँग चाहिँ खुसी छु। परमेश्वर चाहिँ परमेश्वर पिता आफ्नो पुत्र येशूसँग खुसी हुनुभयो, किनभने येशू प्रभुले जहिले पनि परमेश्वरलाई नै खुसी तुल्याउनु भयो। प्रिय, आज यो वचनको अन्ततिर म तपाईँलाई के भनिरहेको छु भने नि, हामी कसलाई खुसी तुल्याउँदैछौँ? नम्बर 1, हामी आफैलाई खुसी तुल्याउँदैछौँ कि? चाहे सेवाकाई गरेको होस्, चाहे वचन बाँडेको होस्, चाहे हामी आराधना गरेको होस्, चाहे गीत गाएको होस्, चाहे यो फेसबुक पेजहरू खोलेको होस्, चाहे युट्युब खोलेको होस्, जेसुकै हामी गऱ्यौँ, हामी आफैलाई खुसी पार्नु, मजा गर्नुको निम्ति गरिरहेका छौँ कि? अथवा दोस्रोमा मान्छेलाई पो खुसी पार्नुलाई है, आर वी ट्राइङ टु प्लिज पिपल, मान्छेलाई पो खुसी पार्नु। अनि मान्छेले आएर भन्छ भाइ तिमी त एकदम राम्रो गर्दैछौ, गुड, अनि अलिकति घमण्डले हाम्रो नाक पनि बढिहाल्छ होइन। कि चाहिँ थर्डमा हामीले परमेश्वरलाई खुसी पार्नु गर्दैछौँ? म फेरि भन्दैछु, पावलले भन्छ गलाती 1:10 कि म मान्छेबाट निगाह खोज्दैछु कि परमेश्वरबाट? कि म मान्छेलाई खुसी पार्नु खोज्दैछु
यदि अझै पनि म मान्छेलाई खुसी पार्नु खोज्दैछु भने चाहिँ म परमेश्वरको दास हुन सक्दिनँ। कति कडा स्टेटमेन्ट छ प्रियहरू। जुन व्यक्तिले आफूलाई खुसी पार्नु खोज्छ उसले कहिले पनि परमेश्वरलाई खुसी पार्नु सक्दैन। जुन मान्छेले अरूलाई खुसी पार्नु खोज्छ जहिले पनि त्यसले कहिले पनि परमेश्वरलाई खुसी पार्नु सक्दैन। तर जुन मान्छेले जहिले पनि परमेश्वरलाई खुसी पार्नु खोज्छ उसले जे गरोस् जहिले पनि उसको इच्छा चाहिँ के छ, म येशूलाई उचाल्छु, म येशूको महिमाको निम्ति गर्छु, प्रभुको निम्ति म गर्छु, यो सबै कुरा प्रभुको लागि हो, येशूको लागि हो, म जे गर्छु, म जे बोल्छु हरेक कुराले म चाहिँ प्रभु येशूलाई खुसी पार्नु खोज्छु भनेर जुन व्यक्तिले यसरी आफ्नो जीवनमा कोसिस गर्छ, परमेश्वरलाई खुसी पार्नु जहिले पनि कोसिस गर्छ भने म तपाईँलाई एउटा रहस्यको कुरा भन्दैछु, उसले अरूलाई पनि खुसी पार्छ अनि आफूलाई पनि खुसी पार्छ। म के भन्दैछु फेरि सुन्नुहोस्, यदि कुनै पनि व्यक्तिले परमेश्वरलाई खुसी पार्न चाहन्छ भने उसले अरूलाई पनि खुसी पार्छ अनि आफूलाई पनि खुसी पार्छ। द्याट इज द मिस्ट्री। तर यदि कुनै व्यक्तिले अरूलाई खुसी पार्नु खोज्छ भने उसले परमेश्वरलाई कहिले खुसी पार्नु सक्दैन। उसले आफूलाई मात्रै खुसी पार्न चाहन्छ भने परमेश्वरलाई खुसी कहिले पार्नु सक्दैन। तर जुन व्यक्तिले परमेश्वरलाई खुसी पार्न चाहन्छ भने उसले अरूलाई पनि खुसी पार्छ अनि आफूलाई पनि खुसी राख्छ। वचनको अन्तमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु है, लेट अस अलवेज ट्राई टु प्लिज गॉड। जहिले पनि हामी परमेश्वरलाई हामी खुसी राख्ने हामी प्रयत्न गरौँ प्रियहरू हो। चाहे हामी गाउँ, चाहे हामी बजाउँ, चाहे हामी वचन बोलौँ, कुनै सेवाकाय गरौँ अथवा हामी प्रभुको वचनले पनि जे तिमीले खाव पिव जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर, परमेश्वरलाई खुसी पार्नको निम्ति गर। र परमेश्वरले यो वचनमा हामी सबैलाई आशिष देऊन्। अनि म आशा गर्छु आजको वचनले हजुरहरूलाई एकदमै आशिष मिलेको छ भनिकन। अनि म यही प्रार्थना गर्छु कि हामी जति जेनसम्म यो संसारमा जिउँछौँ बाँच्छौँ यो सबै चाहिँ हामी परमेश्वरकै महिमाको निम्ति, परमेश्वरलाई खुसी पार्नलाई हामी गरौँ, हामी बाँचौँ। भन्नुहोस्, म अब अन्तिम गीत गाइराखेको छु। यो गीतले भन्छ, हरेक बिहानी हरेक साँझ म ख्रिस्टको निम्ति जिउने छु, चाहे बाँचौँ चाहे मरौँ यी सबै ख्रिस्टको निम्ति। यो मेरो एउटा पुरानो गीत हो। अनि यो गीत गाउँदाखेरि जहिले पनि म आफूलाई समर्पण गर्छु अनि तपाईँहरूले पनि आफूलाई समर्पण गर्नुहोस्। हरेक बिहानी हरेक साँझ म ख्रिस्टको निम्ति जिउने छु। हरेक बिहानी हरेक साँझ म ख्रिस्टको निम्ति जिउने छु। चाहे बाँचु चाहे मरु, चाहे बाँचु चाहे मरु, यी सबै ख्रिस्टकै निम्ति। हरेक बिहानी हरेक साँझ म ख्रिस्टको निम्ति जिउने छु। सत्यलाई पाएर ख्रिस्ट बिना जिउनु चाहन्न। सत्यलाई पाएर फेरि म झुटो हुन्न। ख्रिस्टको प्रेम
चाखेर धोका फेरि दिने छुइनँ ख्रिस्टको प्रेम चाखेर धोका फेरि दिने छुइनँ धोका फेरि दिने छुइनँ हरेक बिहानी हरेक साँझ म ख्रिस्टको निम्ति जिउनेछु हरेक बिहानी हरेक साँझ म ख्रिस्टको निम्ति जिउनेछु चाहे बाँचु चाहे मरु चाहे बाँचु चाहे मरु यी सबै ख्रिस्टकै निम्ति हरेक बिहानी हरेक साँझ म ख्रिस्टको निम्ति जिउनेछु म ख्रिस्टको निम्ति जिउनेछु म ख्रिस्टको निम्ति जिउनेछु र सबै महिमा आदर अनि भक्ति हाम्रो परमेश्वर पिता अनि पुत्र पवित्र आत्मालाई जाओस् बक्तिस्मा दिने यूहन्नाले भने जस्तो येशू तपाईँ बढ्नु अनि हामी सबैजना घट्नु आवश्यक छ भाइ रविनलाई धन्यवाद छ उहाँको टिमलाई धन्यवाद छ अनि यो आराधना टिभीलाई पनि धन्यवाद छ आजको वचनअनुसार तपाईँहरू जे गर्नुहुन्छ परमेश्वरलाई खुसी पार्नलाई गर्नुहोस् आफूलाई खुसी पार्नलाई होइन मान्छेलाई खुसी पार्न होइन तर परमेश्वरलाई खुसी पार्नलाई गर्नुहोस् अथवा हामीहरू जतिजना छौँ अबदेखि हामी जे गर्छौँ परमेश्वरलाई खुसी पार्नलाई हामी गरौँ अनि जब हामी परमेश्वरलाई खुसी पार्छौँ हामी आफै पनि खुसी हुन्छौँ अनि अरू पनि खुसी हुनेछ र आजको यो सेसनलाई म यतिमै बन्द गरिराखेको छु र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ धन्यवाद प्रभु अहिलेसम्म हामी सबैलाई राख्नुभयो थ्याङ्क यू ब्युटिफुल यो सेवाको लागि यीशु तपाईँ बढ्नु अनि हामी घट्नु नै आवश्यक छ आराधना टिभीलाई तपाईँले आशिष दिनुहोस् अनि यहाँहरूको सम्पूर्ण टिमलाई आशिष दिनुहोस् आजको वचनअनुसार यहाँले जे गर्नुहुन्छ प्रभु तपाईँकै महिमाको लागि गरेको होस् धन्यवाद सबै महिमा प्रशंसा आराधना भक्ति अनि यहाँ जतिजना अनलाइनमा आउनुभएको छ अघि पनि आए कतिजना गए कतिजनाले पछिबाट पनि हेर्छन् यहाँहरू सबैलाई आशिष दिनुहोस् कतिजना घरदेखि टाढो होला विदेशमा यहाँहरूलाई घरको यादहरू आउँछ होला तपाईँले यहाँहरूको मनहरूमा शान्ति दिनुहोस् अनि यहाँहरूलाई विशेष अहिलेको यो अवस्थामा अनलाइनमा जतिजना हुनुहुन्छ लगायत म आफै यो कोरोना भाइरसदेखि हामीलाई जोगाइदिनुहोस् सबै महिमा आदर अनि भक्ति तपाईँलाई दिन्छौँ प्रभु येशू ख्रिस्टको अनुग्रह परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको शान्ति अनि सङ्गति हामीहरू सबैजनासँग सदा सर्वदा बनिरहौँ आमेन एन्ड आमेन अझ यहाँहरू सबैलाई वन्स अगेन जय मसी मे गॉड ब्लेस यू all stay home stay safe